खेल खेल्यो रहेन सुख जहिले नि दुःख भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको आमाको माया बुझ्नै सकिन यही खेद रह्यो आफन्त के हो चिन्नै सकिन जिन्दगी एक्लो भयो निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको जिन्दगीको नियतिले कस्तो खेल खेल्यो रहेन सुख जहिले नि दुःख भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव ओहो म त यहाँ कसरी आइपुग्यो बिहान पो भइसकेछ म त रातभरि नै यो ठाउँमा पो रहेछ अब कहाँ जाने होला के गर्ने होला जताततै काम खोज्दा पनि पाएन भोकभोकै पनि छु अब के गर्ने होला हे भगवान म यो धरतीको बोझ भएर बाँच्न चाहन्न मलाई चाँडै नै यो धरतीबाट उठाएर लैजानुस् मलाई उठाएर लैजानुस् भगवान लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको दाइ के भयो तपाईलाई? यो बिरानो शहरमा मेरो कोही पनि छैन, कहाँ बस्ने कहाँ जाने। त्यसो भए दाइ आज एक दिन मेरो घर जाउँ न दाइ। हुन्छ भाइ, बिस्तारै बिस्तारै बिस्तारै। हैन यो जम्न कति ढिला गर्छ कि टोयलेट गए नि ढिला गर्ने, मेडिकल जाँदा नि ढिला गर्ने, आज पनि घर पुग्न नसक्ने भयो। अलि उता जाऊ त।
होइन तिमी गङ्गा हो कि जमुना हो? म गङ्गा हो। अनि जमुना खोइ त? जमुना टोइलेट गर्छ। ए अनि तिमीले के गरिरहेको? कुरिरहेको। आन्टी कताबाट? म त बाटैबाट आएको नि। अनि तिमीहरूको कोरोना टेस्ट गर्यो त? गर्यो। गऱ्यो भने त मलाई पनि डर लाग्दैन, कोरोना सर्दैन क्या अरे? होइन यो आन्टीले चाहिँ हामीलाई कोरोना लागेर मरोस् भन्ने ठाने कि क्या हो? होइन के होइन, बरु म तिमीलाई एउटा कुरा भन्छु कि तिम्रो दाइ बिकी छ नि, त्यो त एउटा केटीको माया जालमा परेर त एक्सिडेन्ट भएर कराकुरु गरेर डल्लो भएर बसिरहेको छ घर। म त भर्खर आएको हेरेर तिम्रो घरबाट। को रहेछ त्यो केटी? त्यो केटीले म छोड्दिनँ। त्यो डल्ले यहाँ पनि कुरा लाउन आइपुग्छ। छोड्नै हुन्न, कुनै हालतमा नै छोड्नै हुँदैन। होइन यो डल्लीले कसले छोड्नुहुन्न भने? केही पनि होइन दिदी, म चाहिँ गयो। जता पनि कुरा लाउन आइपुग्छ। अनि गङ्गा जमुना खोइ त रिपोर्ट लियो? कस्तो आयो रिपोर्ट? ल मेरो एकछिन काम छ त्यहाँ, म तनावमा छु। बहिनी आएपछि सँगै घर लिएर जाने है। घर जाऊ नि फेरि। मम्मी पनि जानुभयो, आन्टी पनि जानुभयो। होइन मम्मीले के भएको छ? कि जमुनाले गर्दाखेरि कति ढिलो गर्यो होला। आज भोलि तिम्रो चाला पहिले जस्तो छैन, त्यो बाटोमा भेट्दा पनि के छ भन्ने होइन, पछ्यौरीमा पानको बात। गङ्गा तिमी यहाँ पो? बहिनी खै जाउँ न। टोइलेट गर्छु दादा। अनि घर जानु पर्दैन छिटै? जान्छु, यहाँ सुटिङ भइरहेको छ, सुटिङ हेरिरहेको। हो पो र त, मैले क्यामेरा पनि देखेको थिएँ। ल छिटो बहिनीले घर लगेर जाने, म गएँ। हस् दादा। जस्तो छैन त्यो बाटो। अर्के अर्के घरमा कोही छैन क्या हो? ए अर्के बोल्दैन त। अर्के हजुर। ए नमस्ते ठुलो तपाईँको। नमस्कार। ठुलो के काम थियो कि? तेरो बाबुलाई भेट्ने काम छ, हजुर। भेटेर बाहिर यसो चिया खानु जाउँ भनेको। कहाँ छ? ए बुवा माथि हुनुहुन्छ। बोलाइदिएन एकपल्ट। ए हस् ठुलो। चिया हो कि चिया हो? खै बुढाहरू हिजो पनि खुट्टा नडुकेर आऊ। के हो त्यो बुढाहरूको? बा ए बा। के गर्दै बसिरहेको? भित्रै बस्नुहोस् त। के भन्दा अलि यसो टाउको दुखिरहेको जस्तो भएको थियो, त्यही भएर चुलाएर बसेँ। आइज जाउँ। कहाँ जाने भन्नुभयो त? ए जाउँ न हिजोको ठाउँतिर। नत्र त हिजोको यहाँ ह्याङबाट टाउको दुख्छ त। मेरो पनि त्यस्तै भएको छ, हिँड्नु राम्रो ठाउँ छ त्यहाँ। हिजो गएर के गर्नु, यहाँ यस्तो बुढले किसिज किसिज गर्ने जात्रा छ नजाँदै आगोलाई। त्यसको औषधि त्यही हो कि। जाउँ। कहाँ हुन्छ त? हिँड्न जानेर भन्थे। जाउँ जाउँ। पनि चाँडै आउने कि। एकचोटि बुढले सोधेर है त, यी पर्दैन है त। छिटो गर ल। हजुर सोधिस् त बुढीलाई? सोधेँ हो। बुढीदेखि अति डराउँदो रहेछस्। म चाहिँ उहाँ सहरदेखि तिहार मानु भनेर आएको। कति रमाइलो छ। जाउँ। कसको फोन आएर रहेछ? ए अघिदेखि दिदीको नानीले पो गरेर रहेछ। हेलो भन्नु न। सँग एकदमै एउटा दुःख पाएको भाइ छ। तिहारमा आउँदाखेरि उसलाई पनि सँगै लिएर आउँ कि भनेर दाइलाई फोन गरेको भाउजू। के गरौँ त भाउजू? दाइलाई भनिहाल्छु नि, आजै आउनु है त। ल छिटो आइज है। हुन्छ। मान्छे यहाँ कति गाह्रो भइसक्यो। कति टाढा माइती हो यार। हला छिनेला माइती न थारे एकदम। च्यान्डे यो त अहिलेसम्म त्यहाँ पो रहेछ। के गरेर छिटो आइज। हाँ हजुर आए।
होइन फोन गरेको त्यत्रो समय भइसक्यो मान्छे आउँदैन के गर्ने होला आज चाहिँ उसलाई मेरो मनको कुरा क्लियर गरेर छाड्छु जसरी हुन्छ एनी हाउ त्यसलाई माया गर्छु भनेरै छाड्छु म के गर्ने क्या होइन विवेक तिमी एक्लै यहाँ किन बरबराएर बसेको घरमा आमा र बुवा झर गरेर कता गएको नि होइन के भन्छ यो आन्टी अब भएको कुरा त गरेको नि यता आएर कुरा गर्नुहोस् न त्यसो मेरो कुरा त कहाँ बच्छ र तिमीहरूको परिवारले अब के भन्ने अब तिमीले मेरो कुरा विश्वासै लाग्दैन विवेक अब तिम्रो भाइ अस्ति हस्पिटलमा बिरामी हुँदा तिमी एक्लै गरी लिएर आफै हो ग्यारे त्यहाँ तिम्रो बुवा थियो त थिएन नि मेरो कुरै विश्वास लाग्दैन नबुझाइ घरमा गएर हेर्नु जाऊ न आमालाई सोध न आमा बाउ खोज्नु गएको हो कि यदि मेरो आमालाई सोधेर यो कुरो होइन भने नि तपाईँ फेरि नराम्रो हुन्छ नि फेरि आन्टी हुन्छ मेरो कुरो कहिले पनि तिमीलाई राम्रो लाग्छ तिमीहरूको परिवारलाई अब भएको कुरा गरेको भए म त गयो के गर्नुहुन्छ आफूलाई कत्रो पिर परिरहेछ मान्छेको दिपा नै आएन म दिपालाई खोज्न जान्छु विवेक हजुर मम्मी यहाँ आऊ त। के भयो तिमी कहाँ कहाँ हिँडिरहेको घरदेखि बेपत्त बाहिर बाबाको त विश्वासै छैन न छोडेर गएको आमासँग जानुभयो कि मलाई त शङ्कै लाग्न थाल्यो के थाहा डिभोर्स गरेको छ अब भनेर मलाई बिहा गर्यो यत्रो भाइ बहिनी घरमा भाइ बिरामी छ त्यस्तो अब डिभोर्स गरे मान्छेसँग नि कसरी गयो होला र तै पनि तलहरूको साइलो अङ्कल र हर्के अङ्कल आउनु भएको छ अरे एकचोटि तिमी के रहेछ बुझेर आउनु है ल मम्मी त्यसै म चाहिँ अङ्कलहरू भेट्न जान्छु तपाईँ चाहिँ घर जानुहोस् है जाऊ नि फेरि त्यहाँ ल ल ल फुपू घरमा आइसक्यो होला म कहीँ जाँदैन ल साँच्चै ल धराउधरमा ल यसपालि चाहिँ कन्फर्मै ल ल बाबालाई कहाँ रहेछ के रहेछ फोन कन्ट्याक्ट भएन त्यो अङ्कलहरूलाई जसरी पनि मेरो बाबा सहरमा देख्नु भएको छ कि छैन मेरो मम्मीसँग गएको हो कि होइन भनेको राम्रोसँग बुझ ल ल मम्मी तपाईँ चिन्ता लिनु पर्ने तपाईँ ढुक्क हुनुहोस् हिजो म चाहिँ मात्रै हेरेँ आउनु भएको छ अरे त्यो अङ्कल दुइटा ल ल त्यो अङ्कलसँग राम्रोसँग सोध नि फेरि ल ल फेरि तपाईँ जुन चाहिँ भेट्छ त्यहीसँग नारेर बस्ने चाहिँ होइन नि फेरि ल ल तपाईँ जानुहोस् ल तपाईँ जानुहोस् हुन्छ म बहिनी लिएर जान्छु ल ल अब बहिनीहरू कता कता के भइरहेछ भाइ उहाँ ढोक्रेर बसिरहेको छ केही थाहा छैन तिमी यहाँ चौरमा यहाँ पल्लै पर्खेर बस्यो तपाईँ जानुहोस् न तपाईँ जानुहोस् बुझेर आऊ नि बाबा ल, ल। भरे फुपू आउँछ छिटो आइज घरमा हस् हस् ल बेलामै मम्मी आइपुग्छ भनेको यतिखेर दिपालाई भेटेर यस्तो प्रेम प्रस्ताव राख्छ भनेको बिचमा गाँडो आइपुग्छ गाँडो हे भगवान् म के गरौँ मम्मीको कुरो सुनेर बाबा सुनेर जिन्दगी बराबर हुन्छ हरि अङ्कल ए हरि अङ्कल होइन सुत्नु पर्ने छैन क्या हो यो बुढाको कामै छैन मेरो बाउलाई बिहे यहाँमै हो नि के भयो विवेक दाइ अनि घरमा बाउ छैन ए बाउ त हुनु नि दाइ बाउ त बिहानै उठ्नु बोसमा जानुभएको छ खोइ के हो कुरोहरू त्यस्तै हो हुनु न घरमा के काम थियो कि कस्तो इम्पोर्टेन्ट काम थियो बाउलाई भेट्नुपर्ने अब के गर्ने यसरी हेर न मेरो बाउ आएको पनि धेरै दिन भइसक्यो तर यता आयो कि भनेर हेर्न आएको छैन दाइ छैन घरमा कोही पनि आएको छैन त्यही माथि छिर्न पनि दिएको छैन हेत्ती यो सुट्टो बाउले पनि गर्नेसम्म गरे दिमाग खायो ल म जान्छु ल ए हस् ल दाइ हस् हुँदाखेरि पनि आसमाले मलाई एकल फोन पनि गरेन अहिले आसमा के गर्दै होला कस्तो गर्दै होला बचपनदेखिको माया भन्थ्यो आखिर आज आएर मलाई एकल फोन पनि त छैन त्यसले चाहिँ मलाई बिर्सिन सक्ने मैले चाहिँ त्यसलाई बिर्सिन नसक्ने माया भन्ने चिज कस्तो हो यो कमसेकम एकल फोन नगरे पनि एउटा एसएमएस त गर्न सक्थ्यो तर त्यो पनि छैन अहिलेसम्म कता छ के गरिरहेछ के भइरहेछ मलाई केही पनि थाहा भएन मैले चाहिँ त्यसलाई किन छोड्न सक्ने होला
दुईटा बाटो छ कुन बाटो जाने कुन बाटो जाँदा भाइ भन्नुहोस् दिदी यो मङ्गल गाउँ जाने बाटो कुन होला मङ्गल गाउँ जाने बाटो चाहिँ हाम्रो सिधो गएको छ अनि हजुर चाहिँ कसकोमा जानुहुन्छ मेरो दिदी शर्मिला भन्ने चाहिँ मङ्गल गाउँमा आइपुग्नु भएको छ म उहाँलाई नि भेट्न आएको खै दिदी शर्मिला नाम गरेको मङ्गल गाउँ के हो शर्मिलालाई मैले भेटेपछि के भन्ने होला मेरो काठमाडौँमा घरबार बिग्रेको कुरा कसरी भन्ने होला बाबुआमालाई दाइ भाउजूले निकालिदिएको कुरा पनि कसरी भन्ने होला र तिम्रो छोरा प्रेमलाई पनि त दाइ भाउजूले लखेट्यो भनेर कसरी भन्ने होला जे पर्छ टर्छ भनिदिन्छु तपाईँ त के हो देखे पनि नदेखे चाहिँ गरेर हिँड्नुहुन्छ त होइन सहरबाट कहिले आउनुभयो तपाईँ अनि दाइ तपाईँ त लाउरे मान्छे अनि तिहारमा त खत्रै जम्मै होला त त्यही जमेको भएर त तिम्रो घरतिर आउनै पाएन नि त भाइ अनि यसपालि तिहारमा धेरै ठुलो दाउ पाऱ्यो होला त कहाँ भाइ यसपालि कौडा ज्याम हानेको 3 लाख रुपियाँ जम्मै गयो केही छैन तर 3 लाख भनेको मेरो चिया खाने पैसा हो दाइ हो तपाईँ जस्तो लाउरेको लागि त यो 2-3 लाख त के नै हो र अनि दाइ अहिले चाहिँ कता लाग्नु भयो नि तपाईँ कता हुनु नि भाइ तल चौरसम्म जानला तिहारले गर्दा अब कौडा खेलै फोन आएकै जमुनाको त्यही भएर जमुनाले भेट्न जान लाग्यो अनि भाइ चाहिँ कता नि हेर्नु नि दाइ मेरो बाउ हिजोदेखि घरमै आएको छैन भने उहाँ घरमा आमा भने खाना खुलेर बसेछ त्यसैले म त बाउ हुन जान लाग्यो दाइ ल त भाइ ल ए हस् तिमीलाई मैले कहाँ खोजिनँ तिमी यहाँ पो काम थियो यो आसमाले पठाएको चिठी बिक्कीलाई दिम कि नदिम यो चिठीमा के लेख्या होला छुट्न लेखेको होला कि जुट्न लेखेको होला मलाई त बुझ्नै गाह्रो भयो के भयो साँच्ची मेरो आसमालाई कस्तो छ हेर न यसको याद आसमाको त मोबाइल नै छैन तिमीहरू सब तिमीले थाहा पाएर घरबाट बाहिर नै तिमीहरू यहाँ पो दिपा के हुन्न भन्दै थियो के भन्दै थियो होइन केही पनि होइन भाइ बस न जानेर भने ल नगए पनि हुन्थ्यो भोलि पनि आऊ है यही ठाउँमा भेटौँला होइन यो के भन्छ यो माया चाहिँ मसँग नि चित्तै बुझ्ने अब यो आसमाले पठाएको चिठी यो विवेक आवारालाई दिन्छु यो चिठी पढेपछि बल्ल त्यसलाई थाहा हुन्छ म कस्तो खेलाडी हुँ भनेर के भयो होइन के पनि भएको छैन अनि किन टोला विवेक म तिमीलाई एउटा चिज दिन्छु ल कस्तो चिज हो यो के हो यो जान्छु ल पछि हेर न एकछिन आउँछ न होइन जान्छु हतार रहेछ बाई टिकट अन जसले मेरो बहिनीलाई जिस्काउँछ
त्यसको गर्दैन छिनाल्छु म। मेरो अनुमति बिना त कहीँ गइस् भने त पनि पुरो बुझिस्? आई लभ यु दिपा। जिन्दगीमा मैले जे सोचेको थियो आज पुरा भयो। लभ यु दिपा। भाग्य छोराको